हे व्हाट्सअप गाइज इट्स अनुज र सबैजनालाई स्वागत छ टेक्निकल जिसी च्यानलमा र म फेरि पनि टेक्निकल जिसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु र साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई देखाउने छु तपाईँले चाहिँ आफ्नो मोबाइलमा युट्युबमा चाहिँ डार्क मोड कसरी इनेबल गर्न सक्नुहुन्छ भनेर र साथीहरू तपाईँलाई थाहा छ होला तपाईँहरूको ल्यापटप डेस्कटपमा चाहिँ अलरेडी डार्क मोड इनेबल भइसकेको छ तर एन्ड्रोइड फोनमा चाहिँ लन्च गरिएको छैन यो मोड। सो साथीहरू म तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाउने छु तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ डार्क मोड कसरी इनेबल गर्न सक्नुहुन्छ भनेर। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गो फर इट। I'm on my own, broken and alone. I feel the rain crashing down all around. सो साथीहरू त्यसको लागि चाहिँ तपाईँले चाहिँ दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा रहेको छ माइक्रो जी एप्लिकेसन र अर्को रहेको छ युट्युब डार्क मोड भन्ने एउटा एप्लिकेसन रहेको छ। त्यो दुईवटा एप्लिकेसनलाई डाउनलोड गरेपछि मात्र तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ डार्क मोड ल्याउन सक्नुहुन्छ। र साथीहरू एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ यो चाहिँ युट्युब भन्ने एउटा छुट्टै डार्क मोड भन्ने चाहिँ एउटा छुट्टै युट्युबको एउटा अर्को एप्लिकेसन हुन्छ, तपाईँले त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जुन चाहिँ एउटा अफिसियल युट्युबको पहिलेदेखि मोबाइलमा हुन्छ त्यसमा चाहिँ युज गर्न सक्नुहुन्न, किनकि त्यसमा ल्याउनु पर्छ चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो मोबाइल चाहिँ रुट गरेको हुनुपर्छ। एक तपाईँको रुट गर्नुभएको छैन भने चाहिँ त्यसको लागि चाहिँ यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला साथीहरू। सो तपाईँले चाहिँ यो दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले इन्स्टल गरेर देखाइदिन्छु तपाईँले चाहिँ कसरी युज गर्ने भनेर। सो यो डाउनलोड इन्स्टलिङ भइरहेको छ है। सो माइक्रो जी चाहिँ जस्ट प्लगइनको लागि बनाइएको है साथीहरू, त्यसको चाहिँ केही युज छैन। युज त छ बट त्यसमा चाहिँ इन्स्टल गर्न मिल्दैन, त्यसले चाहिँ जस्ट डाउनलोड मात्र गर्नु होला। र स्क्यानिङ प्रोसेस सुरु भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र म डाउन गर्नेछु र म तपाईँलाई देखाइदिन्छु कसरी गर्ने भनेर। हेर्न सक्नुहुन्छ हाम्रो युट्युबको लोगो पनि चेन्ज भइसकेको छ। सिम्पली त्यहाँ क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो अब आउनेछ है। हेर्न सक्नुहुन्छ डार्क मोड इनेबल भइसकेको छ र निकै अट्र्याक्टिभ देखिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। निकै राम्रो देखिएको छ, भ्युवर्सहरूले चाहिँ यसले चाहिँ अट्र्याक्टिभ पार्छ साथीहरू, हेर्न सक्नुहुन्छ। डार्क मोड इनेबल भइसकेको छ र इट इज अवसम साथीहरू, हेर्न सक्नुहुन्छ। एज यु क्यान सी हियर निकै राम्रो लागेको छ। र साथीहरू यसको युट्युबको जुन चाहिँ अफिसियल एप्लिकेसन थियो यसको त्योभन्दा पनि हल्का केही गुणा चाहिँ यसको चाहिँ एप्लिकेसनमा चाहिँ केही फरकहरू छ। एउटा फर्स्ट अफ अल चाहिँ भनेको चाहिँ सबैलाई थाहा छ है, यो चाहिँ एउटा चाहिँ डार्क मोड भइहाल्यो। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन चाहिँ यो यहाँ बजाएको गीत चाहिँ तपाईँहरूले चाहिँ ब्याकग्राउन्डमा पनि सुन्न सक्नुहुन्छ। जुन चाहिँ अफिसियलमा चाहिँ मिल्दैन त्यहाँ चाहिँ बजाइहाल्यो भने चाहिँ काट्छ है, काटिहाल्छ त्यो चाहिँ ब्याकग्राउन्डमा सुन्दाखेरि चाहिँ। सो हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु ट्रेलर पनि। अब यसलाई ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सुन्नुभयो होला। यसले चाहिँ मैले ब्याकग्राउन्डमा अलरेडी बजाएको थिएँ धेरै बजाउनु चाहन्नमा। सो यस्तो गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलको डार्क मोड चाहिँ इनेबल गर्न साथीहरू हेर्न सक्नुहुन्छ। यहाँ अलरेडी भइसकेको छ। सो यहाँबाट तपाईँले सेम युट्युबको जस्तै पिक्चरहरू फाइन्ड गर्न सक्नुहुन्छ तर डार्क मोडमा। सो साथीहरू कस्तो लाग्यो है भिडियो आजको लागि यति नै। यति भन्दा यो भिडियो बिदा गर्न चाहन्छु। यदि तपाईँ चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस्। सबै साथीहरूलाई थाहा हुनुपर्छ यो भिडियो चाहिँ। र साथीहरू तपाईँले चाहिँ आफ्नो यो जिसीलाई चाहिँ प्लिज है यो च्यानल चाहिँ सब्सक्राइब गरेर मेरो चाहिँ अलिकति यो मोटिभेसन चाहिँ अलिकति बढाइदिनु होला है। र अलिकति सब्सक्राइबर पनि कम छ, भ्युज पनि कम छ। सो सबैले सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मलाई हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस् मेरो च्यानल चाहिँ अपलोड गर्नको लागि, अघि बढाउनको लागि। सो साथीहरू यति भन्ने यो भिडियोबाट बिदा गर्न चाहन्छु। हस्त जय नेपाल, जय जय।